धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले समृद्धि र विकासका लागि तीव्र ढङ्गले अघि बढ्न सङ्कल्प गरिसकेको बताउनु भएको छ। बचत तथा ऋण सहकारी शिखर गोष्ठीको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै पोखरेलले सुखी नेपाली समृद्ध नेपाल निर्माणका लागि सरकार प्रतिबद्ध रहेको भन्दै समृद्धि र विकासका लागि सरकार अघि बढेको बताउनुभयो। मुलुकको परिवर्तनका लागि धेरै आन्दोलन भइसकेको उल्लेख गर्दै उहाँले अबको आन्दोलन सुखी नेपाली समृद्ध नेपालको शिखर लक्ष्य प्राप्तिका लागि हुनुपर्ने जिकिर गर्नुभयो। सार्वजनिक निजी र सहकारी क्षेत्रलाई समान रूपले अघि बढाए मात्र समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न सकिने उहाँको भनाइ छ। उहाँले निजी तथा सहकारी क्षेत्रको विकास बिना मुलुकको आर्थिक प्रगति सम्भव नहुने बताउनुभयो। त्यस्तै उहाँले सहकारी क्षेत्रले भोगिरहेको नीतिगत समस्याको समाधान खोज्न सरकार तयार रहेको उल्लेख गर्नुभयो। सार्वजनिक निजी र सहकारी तिनै क्षेत्रलाई समान रूपमा अगाडि बढाउँदै बढाएर मात्रै समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न सकिन्छ भन्ने हामी भन्दै आएका छौँ। हिजो एक ढङ्गले एक छेउमा उभिएर वकालत गर्नेहरू वास्तवमा ती सफल हुन सकेन। वास्तवमा यो सन् 2000 जुन आर्थिक मन्दी विश्वमा चल्यो त्यसले पनि के निष्कर्ष निकालेको हो भने वास्तवमा सहकारी आन्दोलन नहुने हो भने कुनै पनि देशको अर्थतन्त्रलाई ठिक ढङ्गले अगाडि बढाउन सकिँदैन भन्ने त्यसले निष्कर्ष दिएको छ। सामाजिक र आर्थिक क्षेत्रमा आलोडन पैदा गरेको छ, आलोडन तरङ्ग सिर्जना गरेको छ, यसले धेरै दिशातर्फ घचघच्याउँदैछ। यसले दुईवटा कुरा मैले भने सामाजिक आर्थिक क्षेत्र र सांस्कृतिक क्षेत्रमा समेत हो यो चिजलाई यसको सकारात्मक यो पक्षलाई हामी सबैले राम्ररी देख्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। अहिले समृद्ध नेपाल सुखी नेपाली यो नारा सबै लोकप्रिय छ। यति बेला हाम्रो अगाडि वास्तवमा यो चिज कसरी साकार पार्ने एउटा ठुलो चुनौतीको विषय छ। मैले अहिले सुरुमा एउटा प्रसङ्ग राखेँ, अब अगाडि बढ्नको लागि यो चारवटा कुरामा अपडेटेड हुनैपर्छ हिम्मतका साथ। नीतिमा, विधिमा, संरचना र आचरणमा यसमा अपडेटेड भएर मात्रै यो अभियानलाई ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ। सुखी नेपाली बनाउनको लागि हो, अलग आन्दोलनका अलग अलग प्लेटफर्म छन् तर हाम्रो शिखर पुग्नुपर्ने शिखर एउटै हो। त्यस कारणले हामी यो चिजलाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। कार्यक्रममा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङले सहकारीले जनताको जीवनस्तर उकास्न ठूलो सहयोग पुर्याउने भएकाले यो क्षेत्रले भोगिरहेका कठिनाई दूर गर्न सरकार लागि परेको बताउनु भयो। विदेशमा गएर कमाएको पैसा पनि फेरि यो मुलुकमा बसेर किनेर खाँदाखेरि, पेट्रोल हाल्दाखेरि, कपडा किन्दाखेरि फेरि पनि विदेशमा गएको स्थिति रह्यो। खरबौँ रुपियाँ फेरि पनि विदेशमा जाने स्थिति बनेको कारणले हाम्रो श्रम यही मुलुकमा रोपौँ, यही मुलुकको समृद्धि बनाऊ र अलिकति ज्याला पाइन्छ भने यही मुलुकमा चाहिँ उत्पादनमा भाग लिउँ र यही मुलुकको कृषि उत्पादनमा सहभागी भाउँ, यही मुलुकको अन्य उत्पादनमा सहभागी हौ भन्ने कुरालाई हामीले वास्तवमा ध्यानमा दिएर मुलुकले एउटा चाहिँ नीति बनाउन सक्दाखेरि हामी सबै यो मुलुकको समृद्धि सम्भव छ। त्यसैले हामी यो दृष्टिकोण बोकेर वर्तमान सरकार अगाडि बढेको कारणले यो बचत तथा ऋण सहकारी वास्तवमा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटी यसलाई चाहिँ यसको यो शिखर सम्मेलन जुन भइरहेको छ यो सम्मेलन नीतिगत रूपमा यसले गर्ने आगामी कार्यगत रूपमा सम्पूर्ण रूपले यो समिट सफल हुन सकोस्। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुनद्वारा आयोजित दुई दिने गोष्ठीमा 66 जिल्लाका सहकारी सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको छ।
बचत तथा ऋण सहकारी क्षेत्रको वृद्धि र विकासका लागि भएका उपलब्धि चुनौती लगायतका विषयमा योजनाविद विश्लेषक विकास साझेदारसँग सम्बन्धित व्यक्तिहरूसँग वृहत अन्तर्क्रिया गर्ने उद्देश्यले गोष्ठीको आयोजना गरिएको आयोजकले जनाएको छ। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद।